सेरोफ्रो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर राज। आज पनि तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। राजा पृथ्वीनारायण शाहले सञ्चालन गरेको विशाल नेपाल एकीकरण सुरुवात 18औं शताब्दीको सुरुवातसँगै गरेका थिए। एउटा सानो गोर्खा राज्यबाट विस्तार एकीकरण अन्त्यमा पूर्वमा टिस्टा हालको बङ्गलादेश र पश्चिममा सतलज कागडा कश्मीर सम्म, उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा देहरादुन बिहार दिल्ली नजिक जमुना नदीसम्म 72 सालसम्मको एकीकरण अभियान विस्तार भएको थियो। सुगौली सन्धि पहिले विशाल नेपालको क्षेत्रफल 2,60,000 स्क्वायर मिटरभन्दा धेरै क्षेत्रफल रहेको थियो। बेलायतले भारतमा आफ्नो उपनिवेश लाद्न अघि भारतमा 630वटा मुलुक वा राज्य थिए। अङ्ग्रेजको दक्षिण एसियामै आगमनसँगै पाकिस्तान, कश्मीर, बङ्गलादेश, श्रीलङ्का, हैदराबाद, पन्जाब, राजस्थान, असम लगायत सम्पूर्ण राज्यलाई बरोबर आक्रमण गरेर एउटा विशाल भारत बनाइयो। त्यो सँगै अङ्ग्रेजले नेपालमा पनि बर्बरता आक्रमण गर्यो। तर नेपाली गोर्खालीको मूल मन्त्र कायर हुनुभन्दा मर्नु जातिका सामु किँ चलेन। तर भारतमा भने निरन्तर लामो उपनिवेश गर्यो। सन् 1947मा बेलायतबाट पाकिस्तान भारत स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग नेपालमा उठेको दशकै भइसक्यो। सुगौली सन्धिपछि हालको नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर मिटर रहेको छ। सुगौली सन्धिमा नेपालले छाड्नुपर्ने जमिन सदाको निम्ति छाड्नुपर्छ भन्ने थियो। तर सन् 1816को मार्च 4मा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको 1 वर्ष नपुग्दै 1816कै डिसेम्बर 8मै बेलायतहरूले कोशीदेखि गण्डकीसम्मको तराई फिर्ता गर्न प्रस्ताव गरे। नेपालको राजाले 1818 डिसेम्बर 11 गते यो प्रस्तावलाई स्वीकार गरे। सुगौली सन्धि सदाको लागि नभएको रहेछ भन्ने त 1 वर्ष नपुग्दै फिर्ता भएको त्यो प्रक्रियाबाट पनि थाहा पुष्टि भएको छ। 1857मा भारतको लखनऊमा भएको सिपाही विद्रोह दबाउनको निम्ति जङ्गबहादुरले सहयोग गरे बापत ब्रिटिसहरूले 1860मा हामीलाई एउटा सन्धि गर्दै बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जिल्ला फिर्ता गरेको इतिहास साँची छ। सैनिक विद्रोह दबाउन बेलायतलाई सहयोग गरेपछि नेपालले त्यति बेला नै कि भूभाग गुमेको भूमि फिर्ता पायो। भारतले फिर्ता लिन मिल्ने कुमाउ पनि चीनले फिर्ता लिन सक्ने। हामीले चाहिँ आज भारतमा अतिक्रमण, भारतले गाभेर राज्य गरिरहेका उपनिवेश क्षेत्र फिर्ता लिन नपाउने भन्ने हुँदैन। जापानले पनि रुसको अधीनमा भएको भूमि फिर्ता मागै छ। इन्डोनेसियाले उपनिवेशको रूपमा रहेको टिमोरे स्वतन्त्र भइसक्यो। यस्ता थुप्रै उदाहरणहरू छन्। यसकारण अर्काको जमिन सधैँ कब्जा गरेर राख्न पाइँदैन भन्ने विश्वका थुप्रै उदाहरण छन्। तर हाम्रो देशमा चाहिँ जसले माग्नुपर्ने हो उसले मागिरहेको छैन। सन् 1950को सन्धिको धारा 1 र 8मा सुगौली सन्धिमा गुमेको भूमि फिर्ता हुनुपर्छ भनेर लेखिएको छ। बेलायतसँग भएको तमाम सन्धि खारेज हुने कुरा सम्झौतामै उल्लेख छ। सन् 1947को अगस्त 14मा पाकिस्तान बन्यो। अगस्त 15मा इन्डिया बन्यो। ब्रिटिसहरूले शासन गरिरहेको अफगानिस्तानदेखि श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया हुँदै बर्मासम्म यी सबैलाई इन्डिया भनिन्थ्यो। ती मध्येबाटै सन् 1871मा पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो। अरू पनि देशहरू स्वतःस्फूर्त भए। ती भूभागहरू छुट्टिने र बन्ने प्रक्रियामा नेपालले पनि आफ्नो जमिन लिन पाउने अवस्था थियो। यति बेला बेलायतसँगै कुरा गर्नु पर्थ्यो। सन् 1947 अगस्त 15मा इन्डिया बन्यो र सुगौली सन्धिमा गुमेको भूभाग करिब सबै नै इन्डियामा पर्यो। त्यति बेला 1 हप्तामा दार्जिलिङमा पाकिस्तानी झन्डा फहराएको कुरा इतिहासकारहरू बताउँछन्। यसो हुनाले अहिले पनि हामीले बेलायतसँग कुरा गर्न सक्छौँ। यसैबीच ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धिको क्रममा गुमेको नेपाली भूभाग फिर्ता गराउन मागसहित नेपाल भ्रमणमा रहेका बेलायतका रक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझाएको थियो। ग्रेटर नेपालको काठमाडौँ स्थित बेलायती दूतावास मार्फत नेपालले भ्रमणमा रहेका बेलायतका रक्षा मन्त्री मार्क लोनिकेस्टरलाई सुगौली सन्धिको क्रममा गुमेको नेपाली भूभाग फिर्ता गर्न माग सहितको ज्ञापन पत्र बुझाएको हो। मोर्चाका अध्यक्ष फरेन्द्र नेपालले उक्त 3 बुँदे पत्र बेलायती दूतावास मार्फत मन्त्री ल्याङ्केस्टरलाई बुझाएका हुन्। ज्ञापन पत्रमा बेलायतले चाहेमा नेपालले गुमाएका
सकेर हाल भारतमा गाभिएको भूमि सजिलै फिर्ता सम्भव रहेको जिकिर गरेको छ। सुगौली सन्धिमा गुमेको जमिन फिर्ता लिने कुरा कुनै जटिल समस्या होइन, खाली बेलायतले यो हाम्रो दायित्व हो भन्ने बुझिदिनुपर्छ। ज्ञापन पत्रमा भनिएको छ, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा बेलायत सरकारले भारत सरकारलाई नेपालको जमिनमाथि भारतको कब्जा तत्काल अन्त्य गर्न दबाब दिनु बेलायतको नैतिक दायित्व हो भन्ने ठान्दछ।